मसँग यहाँनिर अब एनालाइटिक क्वेसन भनेको 15 मार्क्सको क्वेसन सल्भ गर्नुमा फर्स्ट क्वेसन छ द फलोइङ टेबल रिप्रेजेन्ट द एनुअल ट्रेन्ड अफ नेट प्रोफिट अफ टु डिफरेन्ट कम्पनीज सिकिङ इन्भेस्टमेन्ट फर देयर डेभलपमेन्ट प्रोजेक्ट एज एन इन्भेस्टमेन्ट एडभाइजर इन विच कम्पनी वुड यु सजेस्ट टु इन्भेस्ट मनी जस्टिफाई यर सोल्युसन अथवा जस्टिफाई यर एन्सर बाई युजिङ नेसेसरी स्टेटिस्टिकल टुल भनेको छ कि दुईवटा कम्पनी भयो अब यहाँ दुईवटा कम्पनीमा इयर 2007, 2008, 2009, 2010, 2011, 2012, 2013, 2014 छ अनि नेट प्रोफिट इन मिलियन छ कम्पनी ए र कम्पनी बी छ 16, 32, 40, 24, 40, 32, 88 एको लागि भयो र बीको लागि 16, 16, 22, 36, 40, 44, 48 छ अब कुन चाहिँ कम्पनीमा लगानी गर्ने त अब यो टपिक्स टाइम अनुसार छ हामीलाई यदि यो टाइम नदिएको भए कम्पनी ए र कम्पनी बी मात्र दिएको भए हामी सिबी अनुसार एनालाइसिस गर्थ्यो होइन जुन हामीलाई यो डिस्पर्सनमा पढ्थ्यौँ अब यहाँनिर टाइम पनि छ भनेपछि टाइम अनुसार पनि कम्पेरिजन गर्नु पऱ्यो भनेपछि यो टाइम सिरिज एनालाइसिस पनि भयो यहाँनिर भनेपछि टाइम सिरिज एनालाइसिस अनुसार एउटा भनेको हामीलाई यहाँ प्यारामिटर भनेको एनुअल एनुअल इन्क्रिमेन्ट यो अनुसार गर्ने भयो एउटा यो बी भन्थ्यो नि होइन जसको एनुअल इन्क्रिमेन्ट धेरै त्यसमा अर्को भने चाहिँ कोफिसियन्ट अफ भेरिएसन सिबी सिबी भनेको मिन अपन स्ट्यान्डर्ड डेभिएसन के अरे स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100 जसको सिबी कमी त्यो हुन्छ भनेपछि अब हामीसँग यहाँ दुईवटा कम्पनी छ 15 मार्क्सको एउटै टेबलमा मैले बनाउने कोसिस गर्छु बनाउँछु है अब यहाँनिर के हुन्छ भने कसरी गर्छु भन्दा एनुअल इन्क्रिमेन्टको फर्मुला के थियो भन्दा समेसन एक्स वाई अपन समेसन एक्स स्क्वायर हो अब यो अनुसार गर्दा दुईटैको लागि सेम हुन्छ एक्स त टाइम दुईटैको लागि सेम हो तर एक्स दुईटैको लागि सेम हो एको लागि कुरा गर्दा समेसन एक्स वाई ए अपन समेसन एक्स स्क्वायर र बीको लागि कुरा गर्दा समेसन एक्स वाई बी अपन समेसन एक्स स्क्वायर यसै गरी मलाई अब स्ट्यान्डर्ड डेभिएसन र मिन के को निकाल्यो स्ट्यान्डर्ड डेभिएसन र मिन हामीले प्रोफिटको निकाल्यो अब प्रोफिट यहाँ टाइम छ टाइमलाई त हामी एक्स मानिहाल्छौँ टाइम सिरिज एनालाइसिसमा भनेपछि वाई मिन वाई ए गर्दाखेरि मिन है यो खास नर्मली मिनको फर्मुला के हुन्छ समेसन एक्स अपन यहाँ तर अब यहाँ एक्स होइन वाईको चाहिँ गर्ने हो त्यही भएर समेसन वाई ए अपन यहाँ एको लागि र बीको लागि गर्दा समेसन वाई बी अपन यन त्यसरी स्ट्यान्डर्ड डेभिएसनको नर्मल फर्मुला समेसन एक्स स्क्वायर अपन यन माइनस समेसन एक्स अपन यनको होल स्क्वायर हुन्थ्यो तर अब हामीले यहाँ एक्सको होइन के को निकाल्यो यो वाईको चाहिँ निकाल्यो वाईको लागि कुरा गर्दा समेसन वाई एको स्क्वायर अपन यन माइनस समेसन वाई ए अपन यनको होल स्क्वायर एको लागि भयो र बीको लागि कुरा गर्दा स्ट्यान्डर्ड डेभिएसन अफ यो वाईबी अथवा बी ए मात्रै होइन बीको लागि गर्दाखेरि कति भयो त वाईबीको स्क्वायर अपन यन माइनस समेसन वाईबी अपन यनको होल स्क्वायर अब सिबी निस्किहाल्छ सिबी भनेको त नर्मली सिबी भनेको स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100% हुन्थ्यो अब यहाँ एक्सको होइन वाईको चाहिँ गर्ने हो भनेपछि एको लागि गर्दा स्ट्यान्डर्डेसन अफ ए अपन मिन अफ ए इन्टु 100% र बीको लागि गर्दा स्ट्यान्डर्ड डेभिएसन अफ बी अपन मिन इन्टु मिन अफ बी इन्टु 100% भनेपछि अब यहाँनिर के भयो कुरो यहाँनिर याद गरौँ मलाई चाहिने चिजहरू के भन्दा समेसन एक्सवाई ए समेसन एक्सवाई बी समेसन एक्स स्क्वायर वाईए स्क्वायर वाईए होइन यसरी वाईबी स्क्वायर र वाईबी चाहियो एउटै टेबलमा बनायो भने मैले के गरेँ भने यहाँनिर लेट यहाँ एक्स वाईए एन्ड वाईबी रिप्रेजेन्ट इयर प्रॉफिट अफ कंपनी ए एंड बी रेस्पेक्टिवली भनेके अब मलाई चाहिएको डाटा दुईटैलाई के हुन्छ एक्स दुईटैलाई सेम हो अनि हामी बीचबाट घटाएर स्मल एक्स निकाल्छौँ किनभने समेसन एक्स जीरो बनाउनको लागि यो पनि दुईटैलाई सेम हुन्छ र एक्स स्क्वायर पनि दुईटैलाई के हुन्छ सेम हुन्छ अब कंपनी ए को लागि कति भयो त उसले वाई दिएछ वाईए भनेर लेखेँ अब मलाई चाहिन्छ एक्सवाईए एक्सवाईए त्यसपछि मलाई चाहिन्छ वाईएको स्क्वायर होइन किनभने स्ट्यान्डर्ड डेभिएसन इक्वल वाई स्क्वायर अब समेसन वाईए त यही जोडिहाल्छ त्यसै गरी अब मलाई के आयो कम्पनी बीको लागि वाईबी अनि त्यसपछि एक्सवाईबी एक्सवाईबी र अर्को यहाँनिर मलाई वाईबीको स्क्वायर गरेँ अब यो छुट्टा छुट्टै टेबल बनाउँछ त यति बना हामी एउटैमा अगाडिहाल्यो भनेपछि यो अनुसार टेबलमा भएको भ्यालु मसँग यहाँनिर भरौँ पहिला अब यो दुईवटा टेबल छुट्टा छुट्टै बनाउनु सट्टा एउटै टेबलमा कुरा गर्न भने सजिलो हो भने मैले होइन यस्तै त्यहाँ मैले यहाँनिर मसँग एक्सको भ्यालु चाहिँ 2007, 2008, 2009, 2010, 2011, 2012, 2013 त्यहाँ थियो यो भरे वाईएको भ्यालु के हुन्छ त
वाई को भ्यालुले मलाई 16, 32, 40, 24, 40, 32 र 88 वाई को 16, 16, 22, 36, 40, 44, 48 छ। यो च्याप्टरको बारेमा डिटेल हेर्न मन लाग्छ नि है, खास कसरी गरे, किन गरिन्छ, मिनिङ के हो, सबै बुझ्न मन लाग्छ भने चाहिँ यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु, त्यो थ्रु हेर्नुलाई मैले त्यसमा डिटेल सल्भ गराएको छु। यसमा मैले क्वेसन मात्र सल्भ गर्ने तरिकाले जाँदैछु। अब मलाई यहाँ स्मल एक्स निकाल्नु पर्छ, स्मल एक्स कसरी आउँछ त मिड भ्यालुबाट घटा निकाल्छ हामी, भनेपछि एक्स भनेको एक्स माइनस बिच भनेको छ त्यहाँ 1, 2, 3, 4, 5, 6, 7 छ, यहाँनिर पऱ्यो 2010, त्यो बिच पऱ्यो भने के गर्ने पोइन्टमा आउँछ त्यो केसमा के गर्ने, सबै कुराको मैले छुट्टा छुट्टै क्लास बनाएको छु, त्यो हेर्न सक्नुहुन्छ। भनेपछि यो ठाउँमा कति आउँछ त -3, यो ठाउँमा -2, -1, 0, 1, 2, 3, 2007 - 2010 भनेको -3, 2008 - 2010 भनेको -2, 2009 - 2010 भनेको -1, 1, 2, 3 यसरी। एक्स स्क्वायर गर्दा 3 को स्क्वायर भनेको 9, 2 को स्क्वायर भनेको 4, -1 को स्क्वायर 1, 0 को स्क्वायर 0, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4 र 3 को स्क्वायर 9। समेसन एक्स स्क्वायर भनेको तपाईँलाई आउँछ 28। समेसन एक्स जहिले 0 हुन्छ हामी 0 बनाउँछौँ। अब वाइए भनेको वाइए को जोड्दाखेरि यहाँ समेसन वाइए यहीँ आइहाल्यो, यसको भ्यालु हुन्छ कति त 272। अब एक्सवाइए भनेको एक्स यहाँ छ, वाइए यहाँ छ, 16 - -3 - 48, 32 - -2 - 62, 40 - -1 - 40, 24 - 0 - 0, 40 - 1 - 40, 32 - 2 - 64, त्यसपछि 88 - 3 भनेको 264। वाइए को स्क्वायर चाहियो, वाइए को स्क्वायर भनेको यहाँ 16 छ, 16 को स्क्वायर भनेको 256, 32 को स्क्वायर भनेको 1024, 40 को स्क्वायर भनेको 1600, 24 को स्क्वायर भनेको 576, 40 को स्क्वायर भनेको 1600, 32 को स्क्वायर भनेको 1024 र 88 को स्क्वायर भनेको 7744। यसै गरी यो समेसन एक्स वाइए भयो, यो जोड्दाखेरि आउँदो रहेछ 216 र समेसन यो वाइए को स्क्वायर यो जोड्दाखेरि हामीसँग आउँछ 13824। अब एक्सवाइबी एक्स ए भइहाल्यो दुइटैको लागि, वाइबी यहाँ छ 16 - -3 - -48, त्यसै गरी 16 - -2 गर्दा -32, 22 - -1 गर्दा -22, 36 - 0 - 0, 40 - 1 - 40, 44 - 2 भनेको 88 र 48 - 3 भनेको 144। यसै गरी अब वाइबीको स्क्वायर 16 को स्क्वायर, 16 को स्क्वायर भनेको 256, फेरि यहाँ 16 को स्क्वायर 256, 22 को स्क्वायर 484, 36 को स्क्वायर 1296, 40 को स्क्वायर 1600, 44 को स्क्वायर 1936 र 48 को स्क्वायर 2304। समेसन वाइबी गरौँ, समेसन वाइबी भनेको यो 222 आउँछ, समेसन एक्सवाइबी भनेको 170 र समेसन यो वाइबी स्क्वायर गर्दा यसको भ्यालु आउँदो रहेछ 8132। यसरी आइसकेपछि फर्स्ट प्यारामिटर हामीले निकाल्छौँ एनुअल इन्क्रिमेन्ट, एनुअल इन्क्रिमेन्ट। अब यो एनुअल इन्क्रिमेन्ट भनेको एको लागि गरौँ फर ए, एको लागि गर्दा बिए समेसन एक्स वाइए अपन समेसन एक्स स्क्वायर भनेको समेसन एक्स वाइए भनेको 216 डिभाइड बाई एक्स स्क्वायर भनेको 28, यो गर्दाखेरि आउँछ 7.714। यसै गरी फर बीको लागि कुरा गर्दा, बीको लागि कुरा गर्दा बी बी इक्वल टु समेसन एक्सवाइबी अपन समेसन एक्स स्क्वायर, यो गर्दा समेसन एक्सवाइबी भनेको 170/28 हुन्छ, 170/28 गर्दा 6.07 भयो। एनुअल इन्क्रिमेन्ट अनुसार कसमा लगानी गर्दा राम्रो भयो, यसको ग्रोथ रेट 7.714 छ, यसको 6.07 छ, भनेपछि कम्पनी ए राम्रो भइरहेको छ। अझै अब यसमा हामी निकाल्न सक्ने भनेको सिबी छ, अब सिबीको लागि पहिला मिन निकाल्नु पऱ्यो, फर मिन, अब मिन अनुसारको कुरा गर्दा दुइटैको लागि फर्मुला समेसन त्यही होइन, आफ्नो आफ्नो गर्ने हो। एको लागि गर्दाखेरि वाइए मिन, वाइए मिन भनेको समेसन वाइए अपन यन, अब समेसन वाइएकै छ त, समेसन वाइए 272 अपन यन भनेको 7, सातवटा डाटा हो। अनि त्यसै गरी वाइबीको लागि कुरा गर्दा कति आयो त समेसन वाइबी अपन यन, वाइबी भनेको हामीसँग छ 222/7, 272/7 भनेको यसको लागि 272/7 भनेको 38.86, यसको लागि कुरा गर्दा 31.71। त्यसै गरी अब स्ट्यान्डर्ड डेभिएसन निकालौँ, स्ट्यान्डर्ड डेभिएसन एको लागि गर्दाखेरि समेसन वाइएको स्क्वायर अपन यन माइनस समेसन वाइए अपन यनको होल स्क्वायर, अब यो वाइएको स्क्वायर भनेको हामीसँग छ कति, वाइएको स्क्वायर भनेको 1, 3,
8.24 अपन यान भनेको 7 माइनस समेसन वाई 272 अपन 7 को स्क्वायर गरौँ। यति गर्दा यसको सल्व गर्दा मैले चाहिँ डाइरेक्ट लेखेँ यसको भ्यालु आउँछ 21.56। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन बीको लागि निकालौँ, यसको लागि समेसन वाइबीको स्क्वायर अपन यान माइनस समेसन वाइबी अपन यानको होल स्क्वायर है। यो एन्सर गर्दा वाइबी भनेको 8.132 अपन 7 माइनस यो 222 अपन 7 को स्क्वायर। यति गर्दा यसको भ्यालु आउँदो रहेछ 12.49। अब हामीलाई सिबी चाहियो, सिबी ए को लागि गर्दा कति भयो त स्ट्यान्डर्ड डेभिएसन अफ ए अपन मिन अफ ए इन्टु 100%। यो गर्दा 21.56 अपन 38.86 इन्टु 100% भयो ए को लागि, जसको भ्यालु आयो सिबी भनेको 55.48%। र बी को लागि कुरा गर्दा कति हो त बी को लागि स्ट्यान्डर्ड डेभिएसन अफ बी अपन मिन अफ बी प्रोफिट होइन इन्टु 100%, 12.49 अपन 31.71 इन्टु 100% गर्दा यसको भ्यालु आउँछ कता 39.38%। अब हामीले के भन्न पाउँछौँ सिबी अनुसार चाहिँ को राम्रो भयो त फेरि सिबी अनुसार चाहिँ कम्पनी बी राम्रो भयो। अब यहाँनिर दुईवटाले दुईवटालाई राम्रो देखा कि एनुअल इन्क्रिमेन्ट अनुसार ए राम्रो किनभने यसको एनुअल इन्क्रिमेन्ट राम्रो छ 7.714। सिबी स्टेबिलिटी अनुसार कुरा गर्यो भने चाहिँ यसको कमी छ, जसको कमी त्यो राम्रो होइन सिबी, हामीले मेजर अफ डिस्पर्सन पनि कुरा गरेका थियौँ। अनि पछि अब यो राम्रो भनेपछि अब लगानी गर्नेले कुन दुईवटा अप्सन हुनुभयो कि, यदि सपोज यो 55.58 को सट्टा यहाँ पनि 20% अराउन्ड आएको भए के हुन्छ सिबी अनुसार पनि ए नै राम्रो र एनुअल इन्क्रिमेन्ट अनुसार ए नै राम्रो, सो एमा इन्भेस्ट गर्दा राम्रो भन्थ्यो हामी। तर अहिले चाहिँ यहाँनिर के भन्छ भने एनुअल इन्क्रिमेन्ट अनुसार कोही मान्छेले सोध्छ भने त्यो बेला ए राम्रो भन्नु पऱ्यो, र सिबी अनुसार सोध्छ भने रिस्क कमी भएको अथवा स्टेबल भएको हुन्छ त्यो केसमा उसले के गर्नु पऱ्यो बीलाई राम्रो भन्नु पऱ्यो। भनेपछि यसको केसमा हामीले लेख्छौँ के भन्दा कुनमा लगानी गर्छ भनेर सोधेको छ, त्यही अब हामीले लेख्छौँ सिन्स बीबी बी अफ ए होइन एज ग्रेटर देन बी अफ बी द्याट इज यो एनुअल इन्क्रिमेन्ट हुनुभयो क्या, एनुअल इन्क्रिमेन्ट अफ ए इज लेस देन एनुअल इन्क्रिमेन्ट अफ बी, सो आई विल इन्भेस्ट अन कम्पनी ए अन द बेस अफ एनुअल इन्क्रिमेन्ट। एनुअल इन्क्रिमेन्ट अनुसार चाहिँ म केमा लगानी गर्छु भने एमा, किनभने क्वेसनले सोधिरहेछ कुन चाहिँ कम्पनीमा लगानी गर्छ भनेर। तर सिबी को अनुसार गरेर चाहिँ सिबी अफ बी इज लेस देन सिबी अफ ए, सो वी कम्पनी बी हेज मोर स्टेबल प्रोफिट हेन्स आई विल इन्भेस्ट अन कम्पनी बी अन द बेस अफ सिबी अथवा स्ट्याबिलिटी अथवा रिस्क होइन रिस्क कमी छ भनेर यसरी भन्न पाएँ। यो क्वेसन सल्भ गरेँ, यसको डिटेल हेर्न मन लागेको छ भने एनुअल इन्क्रिमेन्ट भनेको के हो, कसरी निकालिन्छ, यो कसरी सल्भ गरिन्छ यसमा क्वेसन भने त्यसको लिङ्क मैले तर प्रोभाइड गरिदिएको छु, त्यो थ्रु हेर्न सक्नुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।